कुरा अब मभन्दा बढी हजुरहरूलाई थाहा छ, तर पनि एउटा डाटा भनिदिनु होला चाहिँ 2033 सालमा चाहिँ एउटा हेल्थ पोस्टको रूपमा चाहिँ यो अस्पताल सुरुमा सुरुवात भएको थियो भने, त्यस्तै गरी बिस्तारै हेल्थ पोस्टबाट प्राइमेरी हेल्थ सेन्टर पिएससी भन्छ, पिएससीमा 2054 सालमा बन्यो, त्यस्तै गरी यसलाई चाहिँ 2065 सालमा चाहिँ राप्ती अञ्चल अस्पताल राप्ती जोनल हस्पिटल भनेर नामाकरण गरियो भने, त्यसपछि फाइनली यो लुम्बिनी प्रोभिन्सले क्याबिनेटको निर्णय गरेर 2075-26 गते चाहिँ त्यसलाई राप्ती प्रादेशिक अस्पताल जो चाहिँ लुम्बिनी प्रदेशको दुईवटा प्रादेशिक अस्पतालमध्ये एउटा प्रादेशिक अस्पतालमा नामाकरण गर्यो। सारे भने तापनि हामीले 95% सहयोग चाहिँ चलाइरहेको छौँ। यो चाहिँ हाम्रो राप्ती प्रादेशिक अस्पतालको अगाडिपट्टिको भवनको कोठीहरू छ हाम्रो, त्यसमा चाहिँ दुइटै मेजर कोठीहरू हो। एउटामा चाहिँ हामीले प्रसुति सम्बन्धी अपरेसन गर्छ भने, अर्कोमा चाहिँ हाड जोड्ने र सर्जरीको अपरेसनहरू हामी त्यहाँभित्र गर्छौँ। यो चाहिँ रेडियोलोजी डिपार्टमेन्ट हो। रेडियोलोजी डिपार्टमेन्टमा चाहिँ हामीले डिजिटल एक्सरे छ हामीसित सबै, डिआर सिस्टमको 300 MB एक्सरेहरू छ हामीसित, 3 एक्सरे छ। पछिल्लो चरणमा अस्पतालमा एक्सरे बिग्रियो भनेर सायद पत्र पत्रिकामा एकसम्म आएको पनि छैन, नत्र भने एक्सरे बाहेक रेडियोलोजीमा डिएक्सरे भनिन्छ, त्यो डिएक्सरे सेवा पनि हामी त्यहाँबाट दिइरहेछौँ। अर्को चाहिँ यो ल्याबोरेटरी डिपार्टमेन्ट हो, यसलाई ल्याब भनिन्छ। अब अस्पतालको मुटु भनेकै ल्याब हो, त्यसमा डाक्टरले हेर्ने जाँच गरे तापनि रिपोर्ट राम्रो आएन भने मैले डक्टरले उपचार गरेको पनि हुँदैन, त्यसरी ल्याबमा ल्याबमा अहिलेसम्म लेटेस्ट सेकेन्डरी बी लेभलको हस्पिटल बनाउने प्रोसेसमा छ। त्यो भयो भने यो सेकेन्डरी बी लेभल भनेको 150-200 बेडको अस्पताल चाहिँ रूपान्तरित हुन्छ। हाम्रो चिफ यो यो हस्पिटल कसरी चलिरहेछ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। यसमा चाहिँ हाम्रो एडमिनिस्ट्रेसन सेक्सन हुन्छ एउटा, त्यस्तै थप्यौँ। अब हाम्रो प्लान फेरि पनि 5 बेड थप्ने छ, हामीले प्रदेशसित चाहिँ हामीलाई 5 बेड चाहिन्छ भनेर भनेको छ। 10 बेड यहाँ भएर अनि लमैको जुन लमैमा जो गरिरहेछ त्यो र प्रतिष्ठानमा भयो भने एटलिस्ट दान भएको मान्छेलाई चाहिँ बाहिर जानु पर्दैन कि भन्ने भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। हामीले अलिकति खड्केको ओपिडी सेक्सनमा चाहिँ दुईवटा डक्टरको कमी छ यो अस्पतालमा। एउटा चाहिँ साइकेट्रीको मानसिक सम्बन्धी हेर्ने डाक्टर साहबको, अर्को चाहिँ नाकानी घाँटीको डाक्टर साहबको। यो दुईवटा डाक्टर चाहिँ हाम्रो अस्पतालमा सुरुदेखि नै हुनु भएन। त्यही भएर अब चाहिँ हाम्रो पहल भनेको साइकेट्रिक डक्टर ल्याउने र नाकानी घाँटीको डक्टर ल्याउनेमा रहन्छ। अरू सबै विधा लगभग फुलफिल छन्, हड्डी भयो, गाइनी भयो, सर्जरीको भयो, बच्चाको भयो, मेडिसिनको भयो, होइन, दाँतको भयो, स्किनको भयो, दर्पाको भयो, यो सबै चाहिँ हाम्रो अस्पतालमा भरिसक्यो। यति नै भयो अस्पतालबाट भन्छ। त्यसपछि चाहिँ न्युरोको छुट्टै फ्याकल्टी, नेफ्रोको छुट्टै फ्याकल्टी, त्यो पछि पछि आउँछ। त्यस्तै गरी हामीसित इमर्जेन्सी सेक्सन छ। इमर्जेन्सीमा मैले अघि पनि भनेँ, सबै मेडिकल अफिसर डाक्टर साहबहरू, हिजोको दिनमा के थियो भन्दा अहिलेको साथीहरूले मात्र हेर्नुहुन्थ्यो भने अहिले चाहिँ 24 घन्टा डाक्टर साहबहरू हुनुहुन्छ। कहिले काहीँ के पर्न जान्छ त्यो पनि भनिदिनुपर्छ। कहिले काहीँ अब नास्ता गर्न गएको बेलामा, दिसापिसाब गर्न गएको बेलामा चाहिँ नहुनु होला, तर नत्र भने नर्मली 24 आवर्स मेडिकल अफिसर डाक्टर साहबले हेर्नुहुन्छ। काम पऱ्यो भर्ना गर्नु पऱ्यो भने अस्पतालमा भर्ना गरेर राख्ने इन्डोर शाखा छ। हाम्रो इन्डोर चाहिँ अलिकति कम छ, यो भौतिक पूर्वाधारले गर्दाखेरि अलिक हामी धेरै राख्न नसक्ने अवस्थामा छ। त्यो माथिको घरको पनि टेन्डर भइसकेको छ, अब दसैँ तिहारको बिचमा सायद तिनीहरू आएर यो घर बनाउनु सुरु गर्छ। त्यो भयो भने इन्डोर पनि बढेर जान्छ र क्याबिन पनि बन्छ। माथिका जति पनि वृद्ध वृद्धाहरू हुन्छ उहाँहरूलाई चाहिँ छुट्टै कोठामा राखेर पनि उपचार गर्नुपर्ने निर्देशित भएको हुनाले त्यो अनुसारले पनि धेरै ठुलो बेड छैन, हामीले 3 बेड हामीले चलाइरहेको छ। त्यो बेडमा पनि हामीले राखेर उपचार गर्छ। त्यसैको साथसाथै हामीले यो वर्ष अहिले लकडाउनकै पिरियडमा कोरोनाको समयमा पनि हामीले एसएमसियु भनेर सानो युनिट बच्चाहरू जो चाहिँ सानो बच्चाहरू जन्मिन्छन् जसलाई चाहिँ हिजोको दिनमा नेपालगञ्ज अथवा तुलसी अस्पताल अथवा काठमाडौँ जानु पर्थ्यो भने अब हामीले 3 संख्याको त्यो पनि गरिसकेका छौँ। त्यति चाहिँ हामी म्यानेज गर्छौँ। त्योभन्दा बढी भयो भने त्यही अनुसारले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र नियर फ्युचरमा हामी एसएनसियुबाट एनआइसियुमा परिणत हुने प्लानमा छौँ। जब त्यो इन्डोर भवन हुन्छ त्यसपछि हामी एसएनसियुलाई एनआइसियुमा कन्भर्ट गर्न केही पनि गाह्रो छैन। हामीसित 2 भेन्टिलेटर बच्चाको लागि चाहिने भेन्टिलेटर भयो भने त्यो एसएनसियु नै एनआइसियुमा कन्भर्ट हुन्छ। विकास समितिले चलेको छ भने एउटा चाहिँ सरकारी कोषबाट चल्छ। ब्यालेन्स चाहिँ हाम्रो असारसम्म चाहिँ टोटल ब्यालेन्स यो असर हामीलाई 76 हामीले ब्यालेन्स बचेको भनेको 10,92,048 रुपियाँ थियो भने सबै खर्च कटौती सबै गर्दाखेरि एक्सपेन्सेसहरू सबै गरेर यो वर्षको हाम्रो ब्यालेन्स चाहिँ 46,16,996.64 रुपियाँ चाहिँ अहिले पनि हाम्रो समितिको खातामा हुन्छ। तर यो समितिको पैसा के हुन्छ भन्दाखेरि समितिको काममा खर्च समितिको कर्मचारीले दिनुपर्ने भावनाले यो चाहिँ ब्यालेन्स देखिन्छ। तर बिस्तारै 4 महिना खर्च हुने फेरि जम्मा हुने फेरि खर्च हुने फेरि जम्मा हुने गर्दा त्यो वार्षिक वर्षको अन्तिममा फेरि कति जम्मा हुन्छ भन्ने हो। टेन्टेटिभ हामीले वर्षभरिमा चाहिँ 70-75 लाख चाहिँ डिपोजिट मतलब
ब्यालेन्स गर्न सक्ने अवस्थामा चाहिँ छौँ। खर्च गऱ्यौँ भने चालुमा चाहिँ 73% खर्च गर्न सक्यौँ। किन पुँजीगतमा कम भयो भन्ने कुरामा चाहिँ अलिकति के बुझ्नुपर्छ भन्दाखेरि, पुँजीगतमा चाहिँ जुन यो भवनको ठेकाहरू भयो, यो ठेकाहरूको भुक्तानी त्यो वर्ष भएन, किनभने यो वर्ष बन्दैछ, पैसा त विनियोजित भएको हुन्छ, तर त्यो पैसा काम नभएपछि फ्रिज भएको हुन्छ, तर अर्को रनिङ इयरमा पनि हाल्छ। त्यो हाल्या हुनाले त्यो भवनका दुईवटा, एउटा चाहिँ योगा भवन, अर्को चाहिँ यो पेडियाट्रिक भवन, त्यस्तै गरी हामीले एउटा एम्बुलेन्स पनि खरिद गर्न भनेर पैसा आएको थियो। त्यो एम्बुलेन्स चाहिँ हामीले कोरोना पनि भयो अनि यो लास्ट भयो, कोरोना पनि आयो, त्यसले गर्दाखेरि हामीले त्यसलाई एम्बुलेन्स चाहिँ हामीले आफैले खरिद गर्न सकेनौँ। त्यो कारणले गर्दाखेरि हाम्रो पुँजीगत खर्च चाहिँ 20% मात्र भयो, चाहिँ हुन सकेको छैन। त्यो पनि केही हदसम्म स्वीकार्छु, तर सबै फेरि हुन नसकेको भन्ने पनि होइन। कन्सल्टेन्ट लेभलको डक्टर भइसकेपछि कति काम गर्ने भन्ने कुरा त्यो त्यहाँ आफ्नो उसले हुने हो। त्यही भएर हामीले हाम्रो अस्पतालमा चाहिँ सक्दो कोसिस गरेका छौँ, उहाँहरूलाई पनि आफ्नो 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 कामहरू चाहिँ गर्नको लागि उहाँहरू आफै नै प्रेरित हुनुहुन्छ, गरिहाल्नुहुन्छ। त्यही भएर हाम्रो अहिले कन्सल्टेन्टहरू चाहिँ यो सबै गर्ने हो भने हामीसँग अहिले डक्टरहरू 20-22 डक्टर साहबहरू हुन्छ, कन्सल्टेन्टदेखि लिएर मेडिकल अफिसर डक्टर साहबहरू, अहिले बिचमा चाहिँ 2-3 मेडिकल अफिसर डक्टर साहबको सभा भयो, 1-2 चाहिँ कार्डमा कामे हुनुहुन्छ, अलिकति मेडिकल अफिसर अहिले कम हुनुभएको छ। एउटा पनि खाली छैन, नर्सिङ अफिसरहरू पनि मेट्रोन मात्र खाली छ, नत्र बाँकी सबै यो सरकारी दरबन्दी अनुसार चाहिँ सबै ट्याक छ, रेडियोग्राफरहरू पनि सबै ट्याक छ। तर पनि अस्पताल चाहिँ मैले अघि पनि भने 50 बेडको अस्पताल हो, 95-100 चलाइरहेको छौँ। त्यो भावना नै हाम्रो कर्मचारीहरू कम हुन्छ, समितिबाट पनि कर्मचारी साथीहरू छ, समितिका कर्मचारीहरू पनि जोडिया हुन्छ यसमा। टोटल गरेर सबै समिति गभर्मेन्ट सबै गरेर यो कर्मचारीको लिस्ट हो। यति गर्दा गर्दै पनि हामीले चाहिँ नर्सिङको कर्मचारीको चाहिँ अझै पनि खाँचो छ। मैले अस्ति पनि भनेको थिएँ, सुदृढ सेवा दिने, स्माइलिङ सर्भिस दिने भन्ने कुरामा डक्टरभन्दा पनि बढी नर्सहरू चाहिँ उहाँहरूले दिने हो। किन भन्दाखेरि उहाँहरू 24 घन्टा बिरामीसित प्रत्यक्ष निगरानीमा हुनुहुन्छ भने हामीहरू भनेको चाहिँ कन्सल्टेन्टहरू डक्टरहरू भनेको चाहिँ आवश्यकता परेको बेलामा आएर हेर्ने, जस्तै इमर्जेन्सीमा आयो, गाह्रो भयो, सिरियस भयो, मेडिकल अफिसरले हेर्ने, त्यसपछि सिनियरले आएर हेर्ने, अनि हामी चाहिँ अलिक पछाडि हेर्ने भएन। उहाँहरू चाहिँ के हो निरन्तर अगाडि नै उहाँहरूलाई हेरिरहनु पर्ने भावनाले उहाँहरूको चाहिँ बढी खाँचो हुन्छ। त्यहाँदेखि टोटल सबै गर्छ, इमर्जेन्सीको चाहिँ 11 मैले 11 किन हुन्छ किन राखेको भन्दाखेरि खास भन्यो भने टोटल बेडको सङ्ख्या अनुसार चाहिँ इमर्जेन्सी हुनुपर्छ भनेको 5% हुनुपर्छ भन्छ, भनेको 50 बेडको 5% भनेको 10% हुनुपर्छ, 50 को 10 भनेको 5 बेड हुनु पर्यो, तर हामीले लगभग 100 बेड चलाएको हुनाले हामीले 11 बेड राखिया हो। त्यसमा पनि कति चाहिँ यो पूजा लगाएर बनाएको घर हो भने अब माथिको घर बिल्डिङ बन्दैछ, 2 बिल्डिङ बन्दैछ, त्यो भए पनि केही हदसम्म हामीलाई चाहिँ अस्पताल अझै राम्रोसित व्यवस्थित तरिकाले सुचारु गरिसकेको हुन्छ। अर्को चाहिँ हामीलाई अलिकति फाइदा चाहिँ के भयो भन्दाखेरि हाम्रो आफ्नो फार्मेसीको साथसाथै हामी चाहिँ साझा पनि यहाँ भएछ। त्यही भएर कहिलेकाहीँ हामीलाई नपाइएको दबाईहरू धेरै टाढासम्म जानु पर्दैन, साझाले पनि व्यवस्थापन गरेका छ, र साझा हाम्रै हो भन्दा मिल्छ। किन भन्दाखेरि साझाले हामीलाई उसको फाइदाको 4% हाम्रो समितिमा पनि जम्मा गरेर हुन्छ, त्यसैले हाम्रो बिक्री अस्पताल फार्मेसीबाट भए पनि साझाबाट भए पनि हामीलाई साझाले दिने अस्पताल विकास समितिलाई दिने पैसा साझाले पनि हो, त्यसैले हामीले चाहिँ डिफ्रेन्ट गरेका छैनौँ। अस्पतालभित्र 2 फार्मेसी त्यो हाम्रै फार्मेसी भनेर नै चलेका छौँ। हामीले प्लान पनि गरेका छौँ, अस्ति विपत्रो सहर पनि आउनुभएको थियो, पुरानो मसौदाबाट उहाँ विपक्षित बढी भएको हुनाले फोहोर मैला व्यवस्थापनको पनि व्यवस्थापन गर्ने भावनाले पुरा भइरहेको छ। अब एउटा सेन्ट्रल पोइन्टमा अस्पतालको फोहोर पनि अथवा मेडिकलका फोहोरहरू पनि जहाँ जो हस्पिटलबाट निस्किन्छ एउटा कतै सेन्ट्रल पोइन्टमा राख्ने या अस्पतालमा राख्ने, निर्मलीकरण गरेर अनि त्यसपछि चाहिँ नगरपालिकाको गाडीले चाहिँ त्यसलाई सम्बन्धित ठाउँमा डिस्पोज गर्ने भन्ने प्लानमा गइरहेको छौँ। यदि त्यो सम्भव भयो भने चाहिँ खोलामा यो नालीहरूमा ओडाहरूमा चाहिँ व्यवस्थापन हुँदैन, हामीले आफ्नो अस्पतालको त खोलाहरूमा बगाउँदै बगाउँदैन, हामीले आफ्नै खाल्टो बनाएर व्यवस्थापन गरेका छौँ, तर बाहिरको फोहोरहरूलाई पनि त्यसरी म्यानेज गर्नुपर्ने हुन्छ। एउटा चाहिँ 7 दिन गइसकेपछि फेरि फलोअपमा आउनु सक्छ, तर नयाँ बिरामी दुइटै नयाँ पुरानो बिरामी गर्नु पर्दाखेरि चाहिँ यो वर्ष चाहिँ 51,350 चाहिँ ओपिडीबाट सेवा लिनु भएको, यो बहिरन विभागबाट चाहिँ सेवा लिनु भएको। अब यो वर्ष अलिकति बिरामी चाहिँ घट्यो, अब घट्नु स्वाभाविक छ, तपाईँलाई पनि थाहा छ यो किसम यो विश्व नै महामारी कोभिडमा फसेको बेलामा हाम्रो अस्पताल पनि ओपिडी सेवा चाहिँ 1 महिनाको लागि चाहिँ बन्द भएको, त्यति बेला हामीले फिभर क्लिनिक र इमर्जेन्सी भनेर मात्र चलाएको थियो, अपरेसनहरू चाहिँ कुनै पनि प्रकारले सबै अपरेसनहरू चलाएको थियौँ, ओपिडी चाहिँ बन्द गरेको थियो। पछि हामी 1 महिनापछि चाहिँ फेरि सरकारले खोल्ने निर्णय गरिसकेपछि चाहिँ हामीले त्यही अनुसारले सुचारु गऱ्यौँ, त्यो कारणले गर्दाखेरि अलिकति ओपिडी भिजिट हाम्रो कम भएको। अनि पर्सेन्टेज अफ इमर्जेन्सी भिजिट एमङ टोटल ओपिडी भिजिट, जो ओपिडी भिजिटमा आउनु भएको थियो त्यसमा चाहिँ इमर्जेन्सीमा भर्ना हुनु त त्यो चाहिँ बढेर आएको छ, 16.36% आएको छ। ओपिडीमा आएको बिरामी तर जाँचिसकेपछि डाक्टरले इमर्जेन्सीमा भर्ना गरेर अनि इन्डोरमा लैजानुपर्ने अवस्थाको बिरामीहरू चाहिँ पहिलाभन्दा अनि सिरियसनेस बिरामीको सिरियस भएर आउने क्रम चाहिँ बढेको थियो, त्यो 16.36% भएको छ क्षेत्र सदरमा। बेड अकुपेन्सीको कुरा गर्ने भने बेड चाहिँ अस्पतालको लगभग प्याकै हुन्छ,
कतिले भन्छ बेड पाइन्न हुन्छ, अझ गर्भवतीको डेलिभरी सुत्केरीको त बेड बेड अब त डेलिभरी गराउनको लागि पनि फोन गर्नुपर्ने अवस्था आइसकेको छ डाक्टरहरूले कि मेरो डेलिभरी यहाँ गराइदिनु। पहिला पहिला चाहिँ अपरेसन गरिदेऊ भनेर हुन्थ्यो, अहिले चाहिँ डेलिभरीको बेड मिलाइदेऊ भनेर फोन आउँछ। र हामीसित जति छ त्यति बेडमा हामीले गरिरहेको छ, फर्काउने काम चाहिँ गरिरहेको छैन। तर घर नखुलेको बिरामी जस्तो त्यसमा पनि के हुन्छ भने चार घर नखुल्दासम्म यो पनि बुझ दिनुपर्छ, त्यसपछि बल्ल अलिक देखा लाग्यो भनेर पाटोग्राफ घरदेखि लिएर अलिक डेलिभरीमा भर्ना हुने। त्यही भएर यो भर्ना गर्नुको लागि पनि फोनहरू धेरै आउँछ। अहिलेको यो विषम परिस्थितिमा चाहिँ अब धेरै ठाउँका सेवाहरू बन्द भएको हुनाले हामीले यो सेवा निरन्तर रूपमा दिँदा हुनाले चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो परेको छ। त्यही भएर बेड चाहिँ हाम्रो भरेको भरि हुन्छ, खालि हुँदैन। दसैँको बिना भएको हुनाले अहिले चाहिँ बिहानको अलिकति भर्दै गर्नु त अब चाहिँ कम्दै जान्छ। डेलिभरी चाहिँ हाम्रो कुरा गर्ने भने अब हाम्रो इज्जतै भनेको राप्ती प्रादेशिक अस्पतालको अहिले डेलिभरी सेवा नै भएको छ। जसले चाहिँ भने पनि कम्प्लिकेसन हुन्छ, कम्प्लिकेसन नहुने होइन, तर इज्जत भनेको अहिले अस्पताललाई धानेको भनेकै डेलिभरी थियो। रुकुमबाट, रोल्पाबाट, सल्यानबाट, त्यसपछि त्यस्तै गरी लमही साइडबाट, गडुवा साइडबाट होइन, बङ्गलाचुलीबाट, पश्चिम यो के भन्छ यो साइड यो साइडहरूबाट सबै बिरामी चाहिँ अहिले यहीँ आउनुहुन्छ। न अहिले के भइरहेछ भन्दाखेरि अब के हो थाहा छैन। पहिला पहिला बर्थिङ सेन्टरहरू हुन्थ्यो, बर्थिङ सेन्टरमा पनि नर्मल डेलिभरी हुन्थे। अहिले चाहिँ अलिकति पनि केही भयो भने चाहिँ बर्थिङ सेन्टरमा पनि नगएर सिधै अस्पतालमा ठोकिन लाग्यो। तर अस्पतालमा बिरामीको फ्लो धेरै बढाएको, त्यही भएर नर्मली अब 2056 74-75 म भर्खर भर्खर आएको बेलामा जम्मा 2000 डेलिभरी भएको थियो कि। तर अहिले यो बिचमा हेर्नु अब 3500 पुग्नु लागि नर्मल डेलिभरी 1500 वृद्धि हुनु भनेको त धेरै वृद्धि। अब डेथ रेट एवं सर्जरी जति हामीले अपरेसन गरेका छौँ त्यो अपरेसनको चाहिँ कसैको पनि वृद्धि भएको छैन, त्यो हुनु पनि हुँदैन। अब कहिले काहीँ कम्प्लिकेसन भएर भवितव्य हुने कुराहरू छुट्यो, नत्र भने त्यस्तो हुनु हुँदैन, अहिलेसम्म त्यस्तो भएको पनि छैन। यो चाहिँ एउटा राम्रो पक्ष हो। त्यसै गरी डेथ रेट एवं इन्फेक्सन, अब जो भित्र भर्ना भएको बिरामीहरू हुन्छ, जो इन्डोरमा अपरेसन बाहेकको अरू बिरामी जस्ता दमका बिरामी आउँछन्, कोही सिभियर एनिमियाको बिरामी आउँछन्, कोही थ्यालेसिमियाको बिरामीहरू आउँछन्, त्यस्तो बिरामीहरूको चाहिँ मृत्यु दर चाहिँ कति छ भन्दाखेरि 0.5%, त्यो पनि 0.4%, त्यो पनि एकदमै कम। र सिरियस भयो भने हामीले त्यही अनुसारले उहाँहरूलाई हामी कहाँ हुनसक्ने चिज यस्तो हो, हामीले यतिसम्म गर्न सक्छौँ, भएन भने तपाईँहरू बाहिर पनि जानुपर्छ भनेर काउन्सिलिङ पनि गरिरहन्छौँ। त्यो अनुसारले मृत्यु दर चाहिँ अस्पतालमा कम छ। फेरि डायग्नोस गर्न सकेन, के कारणले ज्वरो आयो भने थाहा नपाएको चाहिँ पाइरोक्सिया फङ्गल ओरिजिन भनिन्छ। त्यसकोमा चाहिँ यो ज्वरोको बिरामीहरू धेरै आउनुहुन्छ। अब कोरोनामा त अहिले झन् सबै ज्वरो नै लिएर आउने भावनाले त्यो पनि थपिन सक्छ। त्यही भएर यसरी ज्वरोको बिरामी चाहिँ धेरै देखिन्छ भने अर्को मेन दाङको समस्या भनेको चाहिँ छालाको समस्या हो। अब यसमा अलिकति हामी सबै सचेत पनि हुनुपर्ने छ, किन भन्दाखेरि छालाको समस्या यो सिङ्गल समस्या भयो, अबको 15-20 वर्षपछि हामीले अर्को समस्या के गर्नुपर्छ, छालाको क्यान्सर, यो चाहिँ ख्याल गर्नु होला। किनभने सिमेन्ट फ्याक्ट्रीहरू धेरै छन् दाङमा, सबभन्दा बढी सिमेन्ट फ्याक्ट्री सायद मलाई लाग्छ नेपालको धामेको छ जस्तो लाग्छ। सिमेन्ट फ्याक्ट्रीको जुन कणहरू आउँछ त्यो कणले भोलि गएर चाहिँ छालाको क्यान्सर चाहिँ बनाउँछ बनाउँछ। त्यही भएर त्यो सिमेन्ट फ्याक्ट्रीभित्र पनि जुन हामीले निर्मूलीकरणको कुरा गरेका थियौँ, त्यो धुलो जुन बाहिर आउने कुराहरू छ त्यो कुराहरू पनि त्यहाँ स्टरलाइजेसन गरेर नै त्यो धुलोहरूलाई पठाउनु पर्ने, त्यो कणहरूलाई पठाउनु पर्ने हुन्छ। नत्र भने भोलिको दिनमा गएर दाङवासीले फेरि अर्को एउटा रोगको थपिन्छ। 3281 अपरेसन भएको थियो भने अहिले 76-77 4044 अपरेसन भएको छ, यसमा मेजर माइनर सबै अपरेसन जोडेर भएको छ। अब यसमा टोटल मेजर अपरेसन चाहिँ कति पर्सेन्ट भयो भन्दाखेरि सुरुमा जम्मा 4% थियो, त्यसपछि 9% गयो, 26%। यो 26% बढ्नुमा ठुलो कारक मतलब तत्त्वहरू छन्, जस्तै हामीसित 2 अर्थोपेडिक सर्जनहरू हुनुहुन्छ, त्यस्तै गरी 3 सर्जनहरू हुनुहुन्छ, त्यस्तै गरी 3 गाइनेकोलोजिस्टहरू हुनुहुन्छ, यो सबै भनेको के हो, अनि 2 एमडिसिपी डक्टरहरू हुनुहुन्छ, यो सबै भनेको अपरेसन गर्ने डाक्टरहरू आफ्नो आफ्नो विधाको आफ्नो आफ्नो अपरेसन गर्छन्। त्यही भएर मेजर अपरेसन चाहिँ पहिला माइनर अपरेसन धेरै हुन्थ्यो, यही देख्न सक्नुहुन्छ। पहिला माइनर अपरेसनमा 90% थियो भने अहिले घटेर 74% भयो। अब चाहिँ के भयो भन्दाखेरि मेजर अपरेसनको ट्रेन्ड बढ्यो, जब मेजर अपरेसनको ट्रेन्ड बढ्छ माइनर अपरेसनको ट्रेन्ड बिस्तारै कम हुन्छ। उहाँहरू सुरुको बेलामा 18 मात्र काम गरेको भनेको 25 बढी थिएन, अन्त 45 सिस्टरहरू हुनुहुन्छ। त्यो भावनाले सिस्टरहरूको पनि जुन रेसियो छ त्यो बिस्तारै घट्दै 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 गएको छ। तर त्यही पनि अब यो भनौँ न एउटा सिस्टरले वर्षभरिमा 111 भनेको महिनामा चढ्दाखेरि कति होला, 20-25 फेरि एउटा सिस्टरले 20 हेर्न पनि गाह्रो हुन्छ कि। एउटा सिस्टरले हेर्ने भनेको त 2 मान्छे अथवा 3 फ्यामिलीले मात्रै होइन, नर्मली डक्टरको अनुसार म्याक्सिमम हो डब्लुएचओ हिसाबले, तर पनि उहाँले दिइराख्नुहुन्छ, त्यो उहाँहरूले सम्मानै गर्नुपर्छ। नर्मल भजाइनल स्पोन्टेनियस डेलिभरी भनेको तलबाट नर्मली डेलिभरी भएकोलाई भनिन्छ, त्यो चाहिँ
बढ्दै बढ्दै पहिला 1888 थियो, त्यसपछि 2181 भयो, मैले 3023 यो चाहिँ नर्मल स्पोन्टेनियस डेलिभरी भइरहेछ। अपरेसन गर्नु परेन, भ्याकुम लाउनु परेन, केही पनि गर्नु परेन, नर्मली अस्पताल आयो, बेथा लाग्यो, बच्चा मजाले पायो, बढ्दै लाग्यो। अर्को चाहिँ कम्प्लिकेटेड डेलिभरी, त्यो के बुझ्नुपर्छ, जति जति डेलिभरी बढ्दै जान्छ त्यति त्यति कम्प्लिकेसन पनि कम्प्लिकेटेड डेलिभरी पनि आउँछ र कम्प्लिकेसन पनि बढ्दै जान्छ। त्यो भावनाले पहिला जम्मा 27 कम्प्लिकेसन कम्प्लिकेटेड डेलिभरी आउँथ्यो। कम्प्लिकेटेड डेलिभरी भनेको चाहिँ ब्रिज प्रेजेन्टेसन, जस्तो उल्टो बच्चो झन् आएछ, जस्तो कसैको हात बाहिर आइहाल्यो, डेलिभरी बेथा लाग्यो तर हात बाहिर आइहाल्यो, कसैको चाहिँ खुट्टा सा कसैको चाहिँ फेरि साला लगाएर अगाडि आएर हट्यो, कसैको टाउको आउनुभन्दा पहिला खुट्टा बाहिर निक्लिहाल्यो, यी सबै कम्प्लिकेटेड डेलिभरी, यसमा अपरेसनहरू हुनसक्ने चान्सेस चाहिँ बढी हुन्छ। अनि त्यो डेलिभरी चाहिँ के हुन्छ, जति नम्बर अफ डेलिभरी बढ्छ त्यही अनुसारले चाहिँ कम्प्लिकेटेड डेलिभरी बढ्छ, त्यही अनुसारले सिएस पनि बढ्छ। त्यही भएर सिएस किन बढ्यो भन्दाखेरि 141-200 भयो, त्यो जसरी जसरी बढ्दै जान्छ त्यसरी त्यसरी, अहिले हाम्रो सिएस रेट भनेको 14% हो। नर्मली नेपाल सरकारले चाहिँ 10%सम्म मात्र सिएस गर्ने, त्योभन्दा बढी गर्न पाइँदैन भन्ने छ, तर एभरेजली 10-15। अब हाम्रोमा किन यति भयो भन्ने कुरा चाहिँ, हामीका बिरामीहरू दानको यही लोकल मात्र होइन कि रिफरल भएर आउने, जहाँ डेलिभरी हुन सकेन त्यसपछि कहाँ जाने भन्दा त यहाँ आउने भन्ने कारणले त्यो अपरेसन रेट पनि बढ्यो। र फेरि अर्को कुरा के भन्दा, हामीसित फेरि पहिला डक्टर विनोद सिंह मात्र हुनुहुन्थ्यो भने अहिले हामीसित 3 अरू गाइनेकोलोजिस्टहरू थपिनु भएको छ, त्यसले गर्दाखेरि पनि अब सबैले पालो पाउने भावनाले पनि अपरेसन रेट धेरै हुन लाग्यो। नम्बर अफ मेजर सर्जिकल केस पर्फर्म चाहिँ बढेर नम्बरमा चाहिँ 703 मेजर अपरेसन, जस्तो पित्तथलीको अपरेसन, पित्तथली खाल्ने, यहाँ 4 पित्तथली खाल्ने अपरेसन भइसकेको छ, त्यो भनेको चिरेर गरेको, ल्याबकोली होइन, दुर्बिनबाट गरेको होइन, चिरेर गरेको अपरेसन चाहिँ 3 पित्तथली खाल्ने अपरेसन भयो भने, त्यस्तै हड्डीका ठुला ठुला अपरेसनहरू त्यो सबै भइसक्यो। खालि हड्डीमा अब अपरेसन ठुलो गर्न बाँकी भनेको ढाड हो, त्यो त अब फेलोसिप गरेर आएर अझ सोफिस्टिकेटेड ठाउँमा मात्र गर्न सकिन्छ, नत्र भने प्लेटिङ, नेलिङ, के वायरिङ, त्यो जति पनि हुन्छ, प्लास्टर, स्ल्याब होइन, जति पनि अर्थोगा, तर हामीले चलाउन सकेका थिएनौँ। यो वर्ष आएर के भयो भन्दाखेरि अलिकति हामीलाई बजेटहरू पनि रिभिजन गरिदिएको थियो, यसमा चाहिँ हामीले पुरानै सामानलाई युज गऱ्यौँ, हामीले धेरै पैसा खर्च गऱ्यौँ, त्यो फ्रिज हुने कारण पैसा गयो भन्ने कारण त्यो पनि हो, 35 लाख रुपियाँ मलाई छुट्याएको थियो, तर मैले त्यही पुरानो सामान छ भने किन नयाँ किन्ने भनेर त्यही पुरानो एसएनसियुको जति पनि सामान थियो त्यसलाई युज गरेर हामीले एसएनसियु चलायौँ। यो ठ्याक्क लकडाउनको पिरियडमा अहिले ठ्याक्क 3 भयो, 3 हामीले अहिलेसम्म जेठको 25-26 गते सुरु गरेको हो, त्योमा अहिलेसम्म हामीले यो चाहिँ असारसम्मको डाटा हो, जेठ असारको डाटा हो, 36 उपचार हामीले फ्री अफ कस्ट, यो त्यो एसएनसियुमा भर्ना भयो भने पैसा लाग्दैन, सकेसम्म हामीले पैसा बिरामीसित 5 पनि लिँदैन। त्यस्ता सेवाहरू धेरै छन्, गर्भवती सेवा, शिव सेवा, सिएसको सेवा, दमको सेवा, एन्टी रेबिज भ्याक्सिनको सेवा, एन्टी स्नेक भ्यानमको सेवा, फ्यामिली प्लानिङको सेवा होइन, यो सबै फ्री अफ कस्ट हो, 5 लाग्दैन, 5 तिर्नु पर्दैन। डायलिसिस सेवा अनि हाम्रो 3585 डेलिभरी भएको छ, अघिल्लो वर्ष 3000 समथिङ कति थियो है, अनि त्यो 3585 सामान्य प्रसुति हुने 84% छ, र त्यसपछि गएर यो भ्याकुम प्रोसेस गर्दाखेरि 1% डेभलप छ, र त्यसपछि सिएस चाहिँ 14% हारा हारेको छ, कस्तो हाम्रो सिएसको सङ्ख्या बढ्यो, यो टोटलमा चाहिँ 100% नै हुनुपर्छ है, सङ्ख्याले केही फरक पर्दैन, सङ्ख्या 10,000 भए पनि पर्सेन्टेज हिसाबले 100% आउँछ, सङ्ख्या 10 भए पनि त्यो 100% निकाल्नु पर्ने भयो, हुनाले यो हेर्दाखेरि हो नर्मलको चाहिँ के अरे घट्यो, उसको अपरेसनको बढ्यो भन्ने जुन छ नि, अपरेसनको बढ्ने अर्को कारण के छ भने मैले त्यो 2-3 मैले हेरिरहेको छु, प्राय गरेर एकदमै है अपरेसन भएको चाहिँ उसको लेखेकै छ, अपरेसन गरेको छ भने ट्याक्क लेखेको छ, सिएस गरेको छ भने चाहिँ केलाइरहेको छ, जसले गर्दाखेरि अब फेरि थुप्रै छ, त्यसो अपरेसन के छ कस्तो कस्तो ठाउँबाट आएको देख्यो भने चाहिँ प्राय गरेर दामको पनि सहरमा हुँदैन, अरू जिल्लाबाट पनि ट्याक्कै अब अपरेसनै गर्नुपर्ने केसहरू आइरहेको भयो, मैले रोपाको ठेगाना देखेँ, त्यसपछि के सलाइनको ठेगाना देखेँ, रुकुमको ठेगाना, रुकुम पूर्वको पनि ठेगाना देखेँ, प्रायः त्यस्तो केसहरू अपरेसन गरेको छ, जसले गर्दा सङ्ख्यात्मक रूपमा बढे के अरे सिएस पनि बढेछ, सिएस बढेपछि यो हाम्रो जुन छ नि यो स्पोन्टानियस डेलिभरी चाहिँ पर्सेन्टको हिसाबले कम, राष्ट्रकै कुपोषणको इन्डेक्समा के छ भन्ने कुरामा हामीले खानपिनमा चाहिँ हाम्रो प्रगति भएको छ भन्ने आएको छ, 19.5% भएको छ भनेको, 20 माथि गयो भने चाहिँ कुपोषित देशहरूमै परिन्छ भन्ने थियो भने अहिले इन्डिकेटर बढाएको छ राष्ट्रले पनि, हाम्रो पनि यहाँ त्यही देखिन्छ, नर्मल वेट भएको बच्चाहरू चाहिँ 93% चाहिँ नर्मल वेट भएकै जन्मिन्छ, 2.5 माथिको जन्मिन्छ भने
त्यसपछि लो बर्थ वेट छ 6% जति जन्मिन्छ नि, भेरी लो वेट चाहिँ 1% जति मात्र जन्मिन्छ। भेरी लो वेट बर्थ भनेको चाहिँ 1.5 किलोभन्दा पनि कम बच्चाहरू चाहिँ यस्तो हुन्छ। तलका जुन जति डेलिभरी हाम्रो 3035 जुन डेलिभरी भयो त्यो 35 डेलिभरीमा चाहिँ 20 वर्षभन्दा मुनिको चाहिँ जम्मा 21% छ भने 20 वर्षभन्दा माथि चाहिँ 79% चाहिँ डेलिभरी हुन्छ। के अरे 20 वर्ष मुनिका छन् कि 16 वर्ष 17 वर्ष 18 वर्ष 19 वर्षको थुप्रै सङ्ख्या भइरहेको छ, त्यो हेरिरहेको छु। अब कुन कुन ठाउँबाट आएको छ त्यसलाई पनि साइड केलाउँला, त्यसपछि अझै पनि बाहुन छेत्री नै आउँदो रहेछ यो एभर्सन सर्भिस गराउनु। टोटल 215 जना आयो यसको सङ्ख्या चाहिँ, 215 जना सङ्ख्यामा सबभन्दा बढी बाहुन छेत्री नै आउँदो रहेछ। त्यसपछि चाहिँ जनजातिहरू आउँछ, 57% चाहिँ 57 जना चाहिँ जनजाति, यो त हाम्रो हाम्रो डाटा हो, बाहिरको होइन, अस्पतालभित्र छ। अनि त्यसपछि मुस्लिमहरू चाहिँ सबभन्दा कम आउँछ, मुस्लिम र त्यो पछि गरौँला, मुस्लिम र मधेसीहरू चाहिँ कम। अब सायद मधेसी लोकालिटी कम भएको कारणले पनि कम भएको, मुस्लिम त यसै पनि फेरि यो इमोसन सर्भिस छ, यो फ्यामिली प्लानिङलाई त्यति मान्दैन, त्यो कारणले पनि होला। त्यो भावनाले मुस्लिमहरूको सङ्ख्या चाहिँ कम्छ। तर अस्ति पनि भनेको थिएँ, पढे लेखेको मान्छे र बाहुन छेत्री नै बढी के गर्छन् त इमोसन गराउन, होइन यो हाम्रो 30-40 वर्षको बिचमा पर्छ। त्यसपछि सबभन्दा धेरै अब यो एकदम रिस्की हो है, यो 15-20 वर्षले 23% चाहिँ क्याक गराउने एबोर्सन गराउँछ भनेको चाहिँ यो एकदम नराम्रो पक्ष हो। त्यति सानो उमेरमै यति चाँडै एबोर्सन गराइन्छ भने त्यसले भोलि डेलिभरी गराउने बेलामा पनि कम्प्लिकेसन हुन्छ, उसको पार्टनरको पनि भोलि क्यान्सर हुने डर हुन्छ। यो सबै कारणले गर्दाखेरि यो समुदायलाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ। अब हजुरहरूले पनि यो कुनै एनजिओ एनजिओले पनि प्रोग्रामहरू गरेर पनि यो समुदायलाई लक्षित गरेर सेफ एबोर्सन सर्भिस चाहिँ तिनीहरूलाई सिकाउनु पर्ने हुन्छ। 75 401 जनालाई, 75 क्षेत्रमा 507 जनालाई, 77 क्षेत्रमा चाहिँ 675 जनालाई अस्पतालभित्र भर्ना भएको बिरामीबाट रिफर भएको भने जुन इमर्जेन्सीमा आएर अथवा ओपिडीमा आएर ओपिडीमा हेरेर रिफरल चाहिँ घट्दो क्रममा छ। जुन पहिला 74-75 698 हुन्थ्यो भने 75 क्षेत्रमा 443 अहिले भरेर 351 जनामा झरेको छ। यो रिफरल कति बेला घट्छ भन्दाखेरि जब यहाँ सबै सेवाहरू सुचारु हुन्छ, रिफरल नहुने होइन। तपाईँले यसो ख्याल गर्नु होला, नेपालगञ्जको मान्छे पनि लखनऊ काठमाडौँ ग्रान्डी नेपालगञ्ज किन दानकै कुरा गर्छु, नेपाल दानको धेरैजसा मान्छेहरू चाहिँ ग्रान्डी र मेडिसिटी नर्मी धेरै बिरामी हेरेको छ, आफै पनि जान्छन्, रिफर मागेर पनि जान्छन्, रिफर भएर पनि जान्छन्। तर फेरि त्यहाँ गएर उपचार गरेर आइसकेपछि अस्पताल आउँदैन, सायद अस्पतालको अब डाक्टर आएको छैन भनेर कि के हो जाने कामा त फेरि नाम लिन्न मेडिकल, डाक्टर नबस्ने मेडिकल किन हो थाहा छैन, त्यसलाई ट्रेन्ड चेन्ज गर्नुपर्छ। बिरामी अस्पतालै आउने, बिल्डिङमा पनि आउने। अब पैसा खर्च गरेर त्यत्रो ग्रान्डी मेडिसिटी पुगिसकेपछि अब फेरि मेडिकलमा जाने त के अर्थ होला, अरू अस्पतालै आयो भने उसलाई कसरी चेन्ज गर्ने, हामी दलाईले चाहिँ यो सिक्न पर्नेछ। 75 एउटा महिला चाहिँ हुनुभएको थियो भन्ने सुनेको, अहिलेसम्म चाहिँ अहिले डेट चाहिँ खास छैन, म्याटर डेट हुनसक्ला। यहाँबाट रिफर गरिसकेपछि अब ठाउँमा पुगिसकेपछि त्यस्तो केही भएर उता डेट पाए भए थाहा भएन, अस्पतालको बेडभित्र त्यसरी चाहिँ डेलिभरी गराउन आएको आमाको चाहिँ मृत्यु भएको छ। न्युनेटल डेट चाहिँ 5 जनामा भएको छ, सानो बच्चा न्युनेटल भनेको 1 वर्ष 5 जना भएको छ। टोटल हस्पिटल यो वर्षमा चाहिँ अस्पतालमा भर्ना भएका बिरामीहरू अथवा इमर्जेन्सीमा आएका बिरामीहरूको मृत्यु भनेको चाहिँ 42 जनाको मृत्यु भएको छ। अनि फार्मेसी औषध दिने बेच्ने यो पैसा आउने जाने गर्ने कुरा, यो फार्मेसी सेवा सुरु भएको चाहिँ 5 लाख रुपियाँबाट सुरु भयो। अब यसको पुँजी अहिले हेर्ने हो भने अस्पतालमा 35-40 लाख रुपियाँको औषधिहरू दिइन्छ, त्यो त अब आउने जाने क्रम चलिरहन्छ, त्यही अनुसारले खर्च हुन्छ। अहिले उनीहरूको जम्मा मौजदात रकम चाहिँ 1,95,000 है। अब अर्को ल्याब, यो इन्ट्रेस्टिङ छ, ल्याब चाहिँ जसरी अस्पतालमा ल्याबका सामानहरू नयाँ नयाँ सोफिस्टिकेटेड होइन टिया मसिनहरू आए, त्यसै गरी ल्याबको सेवामा पनि बिरामीहरूको आउने दर चाहिँ बढ्यो। किनभने 74-75 में 86,000 को मात्र ल्याब टेस्ट भएको थियो अस्पताल में, भने अहिले 76-77 में गए 2,50,641 जना को ल्याब टेस्ट भएको छ। इसमें छुट्टा छुट्टी विधा को टेस्ट हो, जैसे हिमाटोलॉजी भयो, रगत को जांच भयो, इम्युनोलॉजी भयो, इम्युन सिस्टम को जांच करने कुछ में, जैसे बायोकेमिस्ट्री जैसे सुगर जांच के कुछ में भयो, जैसे बैक्टेरियोलॉजी को
त्यसलाई सिबिसीहरू जाँच गरेर इन्फेक्सन छ कि छैन भनेर पत्ता लगाउनु भएको थियो। भाइरोलोजीको टेस्टहरू भयो होइन, त्यस्तै गरी प्यारासाइटोलोजी दिशाको जाँच गर्दाखेरि जुकाहरू परेको छ कि छैन यो कुराहरू हेर्ने भाइरोलोजी प्यारासाइटोलोजीको टेस्ट भयो। हर्मोनहरूमा चाहिँ थाइरोइड भर्छ, थाइरोइड हर्मोन र प्रेग्नेन्सी जाँचहरू भयो यिनीहरू भयो। त्यसै गरी अरू अदर टेस्टहरू पनि, अदर टेस्टमा चाहिँ